जब शौनकादि ऋषि ईश्वरलाई पौराणिक सूतले आज्ञा गर्नुभयो, जब राजन यसै प्रसंगको बीचमा भगवान परब्रह्म परमात्मा नारायण प्रभुको गाथा कथा बताउन पाउनु म भाग्यमानी आफूलाई सम्झन्छु महाराज परीक्षित, अब प्रभुको गाथा र कथाले पूर्ण भएको ध्यान म गर्दछु, सुन्नुहोस्। अब प्रभुका चरणमा मेरो ध्यान कहिले नटुटोस् भन्दै सुखदेव आज्ञा गर्नुहुन्छ। हरे श्रीको वाचम नम परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोधलीलया गृहीत शक्ति त्रितया देहिना मैंतर भवायानुपलक्ष ब्रतमने। जसको जब राज्य गुणानुवाद र कथनको प्रभावबाट प्रपञ्च थिति उत्पत्ति लय हुन्छ निमित्त भूत लीला गृहीत शक्ति यस्ता परमेश्वर प्रभुलाई मेरो नमस्कार। यत् कीर्तनम यत् स्मरणम यद् ईक्षणम यत् बन्धनम यत् श्रवणम यदर्हम लोकस्य सद्धो विदिनोति कल्मषम तस्मै सुभद्रा श्रवस्ते नमो नमः। जसको प्रभावले, जसको कीर्तन गर्नाले, जसको ध्यान गर्नाले, जसको मनन र जसको प्रार्थना गर्नाले यस लोक र परलोकको सुधार हुन्छ यस्ता परब्रह्म परमेश्वरलाई मेरो नमस्कार। किरात हुणान्द्र कुलिन्द पुलकसा आवीर कङ्काय बना खसा दया अनिश्य पापा यदुपा श्रियाश्रिया शुद्धन्ति तस्मै प्रभ विष्णवे नमः। जसको कीर्तन गर्नाले, जसको ध्यान र मनन गर्नाले, जसको किरात भए, हुणान्द्र भए, पुलिन्द भए, पुलकस आविर कङ्का एवन खसादीहरू पनि मुक्ति हुन्छन् यस्ता परमेश्वर श्रीमद् भागवत महान ग्रन्थलाई मेरो नमो नमः। श्रीपति यज्ञपति प्रजापति धियम पति लोकपति धरापति पत्रे पत्रे चान्दक प्रश्न सात्वताम प्रसिद्धता में भगवान सताम पति यज्ञ का पति लोक का पति विश्व का पति ब्रह्मांड का पति सर्वनायक यस्ता परब्रह्म परमेश्वरलाई अरू कुरा केही नसके तापनि प्रभुको पाउमा मेरो चित्त सधैँ नाचिरहोस् भनिकन चरणको सेवामा ध्यान लगाएर राजा परीक्षितलाई सुखदेव स्वामीले भागवत कथाको प्रवचन शुभारम्भ गर्नुभयो। अब संसारमा महाराज परीक्षित सबभन्दा उत्तम कुरा के हो भन्दाखेरिमा अन्त्य नारायण स्मृति भनेछ। अन्त्यमा भगवान नारायणको नाम संकीर्तन नै प्रभावकारी हो। अन्त्य नारायण स्मृति भनेको कुरा के भने अन्त्यमा भगवान नारायणको नाम संकीर्तन। आपत्ति परेपछि सम्झने वालाको लागि, समस्या परेपछि सम्झने भगवानलाई हो कि होइन? ड्याममा ठेस लायो भनेदेखि सम्झन्छन् तीनजनालाई, भगवानलाई, आमालाई, बालाई। काँडा बिग्यो भने पनि त्यही हो सम्झने, हात काट्यो भने नि अय आमा भन्ने, अय नि बा हो भन्ने, अय नि भगवान भन्ने, अय नि हाम्रो घरको बुढो कसले भने सर, अय नि हाम्री बुढी कता गई ओली कसले भने सर, पछि पछि भन्ने हो बरु पछि। यसै कारणले अन्त्य नारायण स्मृति अन्त्यमा भगवान नारायणको नाम संकीर्तन प्रभाव यो उत्तम छ। प्रभुको नाम भुल्नु हुँदैन अन्तिम चरणमा, रे नारायण नारायण भज प्राणी नारायण नारायण भज प्राणी यो जीवन मरे पछि हुन्छ खरानी नारायण नारायण भज प्राणी यो जीवन मरे पछि हुन्छ खरानी नारायण नारायण हे नारायण नारायण भज परणे यो जीवन मरे पछि हुन्छ खराने हरे नारायण नारायण भज परणे यो जीवन मरे पछि हुन्छ खैराने महाराज परीक्षित सुखदेव स्वामीले बताउनु भयो यसै प्रसङ्गको बीचमा
अब यो विश्व ब्रह्मांड उत्पादनको विषयको लागि प्रश्न गर्नु भएको छ भगवान. यो विश्व ब्रह्मांड कसरी उत्पादन भयो, यसदेखि पछाडिबाट सृष्टिको प्रकरणमा ब्राह्मण क्षत्रिय और वैश्य शूद्र यो चार जातको प्रकरणमा व्याख्या गरेको छ भिन्न भिन्न मतको प्रभावबाट. यिनको विषयमा पनि केही प्रकाश पारी बक्सन्छ कि भनिकन स्मृति गर्ने वाला राजा परीक्षितलाई सुखदेव स्वामीले बडा गम्भीर वाणीमा आफ्नो भाषा प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट. जय बोलो श्रीमद् भागवत महापुराणको. वैष्णव श्री कृष्ण गोविंद हरे मुरारे वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरया परमात्मने नमो नमः.